हेर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जे गर्न मन छ सबै गर्नुहोस्, तर एकचोटि हेर्नुहोस् है। नमस्कार सबैलाई, सबैलाई नमस्कार, दुईटै हातलाई नमस्कार, दुईटै हात माथि लगाएर राम्रो। यो रोल्पा प्रथम रोल्पा महोत्सवमा तपाईँहरूको बिचमा तपाईँहरूकै गीत बोकेर आएको छु। यस्ता गीत बोकेर ल्याउने अवसर दिने यो प्रथम रोल्पा महोत्सवका आयोजक साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यसका अध्यक्षज्यू, त्यस्तै महासचिवज्यू लगायतको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो हरि डाङ्गी भाइ, उहाँले साह्रै साह्रै मिहिनेत गरेर मलाई यो ठाउँसम्म ल्याइपुर्याउनु भयो रोल्पामा। रोल्पा भन्दा बित्तिकै मेरो सानै हृदयदेखि नै, सानैदेखि नै असाध्य आस्थाको ठाउँ हो लिबाङ रोल्पा। रोल्पाका साथीहरू कस्ता होलान्, त्यहाँका मानिसहरू कस्ता होलान्, त्यहाँका आमा दिदी बहिनीहरू कस्ता होलान्, त्यहाँका हजुरबा हजुर आमाहरू कस्ता होलान्, त्यहाँका ठिटाहरू कस्ता होलान्, त्यहाँका युवाहरू कस्ता होलान्, सबै सबै त्यहाँका जनता कस्ता होलान्, मलाई साह्रै मन खुल्कुली थियो। आज धेरै समयपछि म तपाईँहरूको अगाडि आएको छु। हे यसपालि त यस्तै भयो आमा, अर्को साल आउने छु दसैँमा। प्रदेशमा गएका नेपालीका पीडाहरू आमालाई सम्झेर, बाबालाई सम्झेर, विदेशमा रुने नेपाली युवाहरूका कथाहरू बोकेर आएको छु। त्यस्तै सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो उमेर भइसक्यो असी, झन्ठुला दुःखले सबैलाई आउँदै छ होइन। यस्तै यस्तै गीतहरू छन्। मैले सबभन्दा अगाडि रोल्पा बस्ने, निवान वरिपरि बस्ने सबै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूका दुईटै हात हेर्न चाहन्छु। दुवै हात, तब एकजना पनि ना बाघ नरहर, सबले माथि, सबले यता पनि यता, सबले सबले नझार्नु हात नझार्नु सबले। आहा कति राम्रो हात, के अरे हस्त देवी कति पुग्नु भयो? अब असी पुग्नु दुई वर्ष। उहाँलाई ताली हाल्नु सबैले, उहाँको सम्मान हो, तपाईँको सबैको आमा हो, असी वर्ष पुग्नै थालेको। यता अर्को आउनुभयो, ल ल ल, तपाईँको नाम के हो? नाम सुनमाया। कति वर्ष आउनुभयो? ल तपाईँलाई नमस्कार छ। उहाँको नाममा पनि फेरेको सबले ताली सबले। हजुरको नाम के? नाम के? नाम मिरा। कति वर्ष हुनु? तिहत्तर वर्षको। अर्को आउनुभएको छ, हेर्नुहोस् है, अर्को बुढा आउनुभएको छ, यता यता। हजुरको नाम के हो? मकर ध्वज शाह। मकर ध्वज शाह, कति वर्ष हुनुभयो? सतहत्तर। उहाँलाई सबले ताली ल्याइदिनु, सबले सबले मकर ध्वज शाहलाई। अर्को आमा हुनुहुनु भएको छ, हजुरको नाम के होला? हजुर तिर्मान, तिर्मान घरती मगर, कति वर्ष हुनुभयो? उहाँलाई पनि सबले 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 छ। जसको घरमा बुढाबुढीहरूलाई सम्मान हुन्छ, जसको घरमा बुढाबुढीले सुख पाउँछन्, जसका छोराछोरीले आफ्ना आमा बाउलाई सम्मान गर्छन्, माया गर्छन्, त्यो घरको उन्नति हुन्छ, प्रगति हुन्छ, समृद्धि हुन्छ। जसले आफ्नो आमा बाउलाई हेला गर्छ, त्यो घरको सधैँभरि कहिले पनि भलो हुँदैन। त्यसैले आफ्ना आमा बाउलाई सबैले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सबले पनि ताली ल्याइदिनुहोस् आमा बाउको लागि। अर्को आमा आइपुग्नु, नाम के हो? कति वर्ष हुनुभयो? छैसठी। साठी वर्ष, तिमी विशेष छ होइन? आहा कति राम्रो।
त्यस्तै मेरो हिरो बनाऊ, मेरा गीतहरूको हिरो। कतिपयले कतिपय गीतहरूमा 16 वर्षका 18 वर्षका 20-22 वर्षका छिटाहरू हिरा हिरा हुन्छन्। हाम्रो नेपाली जनताको निम्ति दुःख गरेर 5 को 80 वर्ष पुग्न थालेको हिरो उहाँलाई एकपल्ट फेरि तालि लगाइदिनु सबले। यस्तै हिरोको गीत गाउँदै हिँडेको छु, तिनै हिरोको गीत गाइदिनु, ट्र्याक बजाइदिनुहोस्। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। Peace.
धन्यवाद सबैलाई, धन्यवाद सर।